बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीताको 6औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई ध्यान योगको बारेमा उपदेश गर्नुभएको छ। ध्यान कसरी गर्ने, हामीले कसरी ध्यानको अभ्यास गरेर त्यो ध्यानावस्थामा हामी पुग्न सक्छौँ अथवा त्यो परमात्मा प्राप्ति मोक्ष प्राप्तिको लागि जीवनलाई, हाम्रो शरीरलाई, हाम्रा व्यवहारलाई सहज बनाउनको लागि ध्यान अत्यन्त आवश्यक छ। त्यसो भएर त्यसरी जीवनलाई सहज बनाउने विभिन्न मार्गहरूमध्ये एउटा ध्यानको मार्ग, ध्यान योगको मार्ग पनि हो। अन्य विभिन्न मार्गको बारेमा बताइसकेपछि त्यो ध्यानको विधिको बारेमा हामी कसरी रहने, ध्यानमा बस्दाखेरि कसरी बस्ने, यी सम्पूर्ण कुरालाई विचार गरेर हामीले त्यो ध्यानको अभ्यास गऱ्यौँ भने मात्र ध्यानावस्थामा पुग्न सकिन्छ। र यो ध्यानको कुरा यो अत्यन्त प्रत्यक्ष अनुभव गर्ने कुरा हो। त्यो ध्यानावस्थालाई कसरी प्राप्त गर्ने, त्यो अवस्थामा कसरी पुग्न सकिन्छ, एकैछिन आँखा बन्द गरेर बसेर मात्रै ध्यान लाग्दैन र वास्तवमा त्यो ध्यानावस्थामा पुगिसकेपछि त्यही ध्यानावस्थाबाट नै समाधिको अवस्थामा पुग्न सकिन्छ, जहाँ कुनै पनि यी सांसारिक विषयले मनुष्यलाई बन्धनमा पारेका हुँदैनन्। अझ भन्ने हो भने मानिस त्यो ध्यानावस्थामा पुग्नु भनेको अहिले हाम्रो मनलाई अथवा हाम्रो आत्मालाई शुद्ध बनाउन, आत्माको शुद्धिको लागि पनि ध्यानको आवश्यक छ। हाम्रो मनमा भएका कलुषित अर्थात् खराब विचारहरूलाई हटाउनको लागि, हामीभित्र भएका विकारलाई हटाउनको लागि पनि ध्यानको आवश्यक छ। र जब हामीभित्र भएका ती विकारलाई हामीले हटाउन सक्छौँ, त्यसपछि हामीभित्र भएको त्यो ज्ञानको पनि उजागर हुन्छ। जुन विषयहरूले हामीलाई प्रपञ्चमा पारेका छन्, जुन विषयहरूले हामीलाई बन्धनमा पारेका छन्, ती विषयबाट मुक्त बनेर एउटा एक किसिमले भन्ने हो भने स्वच्छन्द जीवन जिउनको लागि पनि ध्यान आवश्यक छ। हामी
बसेर एउटा काम गरिराखेका हुन्छौँ, तर हामी एउटा कार्यमा क्रियाशील भइराखेका हुन्छौँ, त्यही बेलामा हाम्रो मन कहाँ कहाँ पुगिराखेको हुन्छ। मनले त्यो कामभन्दा अन्यत्रका विभिन्न विषयहरू सोचिराखेको हुन्छ र जुन काममा हामी एकाग्र भएर त्यो काममा हामी यदि लाग्न सकेनौँ भने त्यही हामीले गरिराखेको काम पनि हाम्रो लागि समस्या बनिदिन्छ। र ध्यानले मनुष्यलाई आफ्ना प्रत्येक कर्महरूलाई सहज तरिकाले सम्पन्न गर्ने र कुनै पनि काम गर्दाखेरि, कुनै अफिसमा कार्यालयमा काम गर्दाखेरि होस्, जुनसुकै आफ्ना कामहरू गर्दाखेरि पनि यदि ऊ त्यो काममा एकाग्र बनेर त्यो काम गरिरहँदाखेरि पनि उसले त्यहाँ आनन्दको अनुभूति गर्न सक्छ, त्यही कामबाट, त्यही काम गराइबाट उसले सन्तुष्टि प्राप्त गर्न सक्छ। अब हाम्रो सामान्य बुझाइ त के छ भने काम पहिला सक्ने अनि त्यसपछि आनन्दको खोजीमा फेरि अन्यत्र जाने, त्यसको लागि छुट्टै समय छुट्याउनु पर्ने। हामीले त्यस्तो अभ्यास गर्ने गर्छौँ, तर वास्तवमा हामीले प्रत्येक जुनसुकै कर्म गर्दाखेरि पनि, जुनसुकै काममा हामी रहँदाखेरि पनि त्यसमा एकाग्र बन्न सक्यौँ। ध्यान भनेको कुनै पनि काममा, कुनै पनि वस्तुमा एकाग्र हुनु हो। हाम्रो चित्तलाई एक ठाउँमा मात्र लग्नु, एक ठाउँमा मात्रै स्थिर बनाएर राख्न सक्नु, त्यो ध्यानावस्था हो, त्यो ध्यान हो। र त्यसरी एकाग्र बन्नको लागि, त्यसरी यदि हामीले एकाग्र बनेर कर्म गर्यौँ भने त्यो कामबाट हामीलाई, त्यो काम गर्दाखेरि पनि सन्तुष्टि प्राप्त हुन्छ, त्यही कामबाट हामीले इन्जोय गर्न सक्छौँ, पूर्ण आनन्द लिन सक्छौँ। र त्यो काम गरिरहँदाखेरि कुनै पनि किसिमको अल्छी लाग्दैन, त्यो काम हामीले बाध्यतावश गरे जस्तो पनि हुँदैन र जुन काम त्यसरी गरिसकेपछि काम गरे जस्तो पनि हुँदैन। जब हामीले कामलाई कामको रूपमा हेर्छौँ त्यसपछि हामी त्यो काम गर्दाखेरि पनि त्यसमा एकाग्र बन्न सक्दैनौँ अनि त्यही कामलाई हाम्रो मनले भारी ठानिदिन्छ र सहज काम, सजिलो काम पनि जटिल बन्न जान्छ। त्यसो भएर हामी त्यो ध्यानको अभ्यास, हाम्रा प्रत्येक कर्मलाई सहज बनाउनको लागि ध्यानको अभ्यास गर्नुपर्छ। एकैपटक ध्यानावस्थामा पुग्न सकिँदैन। हामीले पहिले प्रारम्भ गर्दाखेरि 5 मिनेट मात्रै पनि हामी एकाग्र भएर रहने प्रयत्न गर्नुपर्छ। त्यसपछि त्यसलाई क्रमशः समय बढाउँदै लैजाने। जब त्यो ध्यानको मार्गमा हाम्रो चित्त एकाग्र बन्दै जान्छ अनि त्यसपछि समय पनि निर्धारण गर्नु पर्दैन। र त्यसको लागि यहाँ कसरी अभ्यास गर्ने त? यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, तत्रैकाग्रं मनः कृत्वा यत चित्तेन्द्रिय क्रियः उपविश्यासने युञ्ज्यात् योगम आत्मविशुद्धये। अब किन गर्ने
भन्ने प्रश्नको उत्तरमा आत्मविशुद्धये, सबभन्दा पहिला ध्यानको प्रयोजन, ध्यान किन गर्ने भन्दाखेरि आत्मालाई शुद्धिकरण गर्नको लागि, मनलाई शुद्धिकरण गर्नको लागि। किनभने हाम्रो मनभित्र राम्रा विचारहरू पनि छन्, नराम्रा विचारहरू पनि छन्। ती सबै विचारहरू हामीभित्र सङ्ग्रहित भएर बसेका छन् र जब हामीले ती नराम्रा विचारलाई हामीबाट हटाउन सक्छौँ, त्यो हटाउनको लागि गरिने प्रयत्न अथवा त्यो ध्यानको अभ्यासबाट हामी ती नराम्रा विचार बिस्तारै क्रमशः हट्दै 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 जान्छन् र त्यहाँ नराम्रा विचारहरू हटेर गइसकेपछि त्यो पुरै सफा हुन्छ। त्यहाँ कुनै पनि हामी कर्ममा लागिराखेका छौँ भने त्यसमा एकाग्र हुन सकिन्छ। त्यसो भएर यहाँ भन्नुहुन्छ सबभन्दा पहिला ध्यानमा बसिसकेपछि तत्रैकाग्रम मनः कृत्वा, सबभन्दा पहिला मनलाई एकाग्र बनाएर, मनलाई एकाग्र नबनाइकन ध्यान हुँदैन। यत चित्तेन्द्रियः क्रिय, अब मनलाई एकाग्र बनाइसकेपछि अन्तःस्करणलाई, चित्त अथवा इन्द्रियहरूलाई, इन्द्रियका विभिन्न क्रियाहरू हुन्छन्, ती क्रियालाई पनि बसमा राखेर, जस्तो कि ध्यानमा बसेको छ, ध्यानमा बस्दाखेरि आँखा किन बन्द गर्ने भन्दाखेरि आँखा हेरिसकेपछि यताउताका विभिन्न वस्तुहरू, पदार्थहरू देखिन्छ अनि आँखाले ती पदार्थमा हाम्रो दृष्टि गइसकेपछि मन पनि त्यतै जान्छ र मन एकाग्र बन्न सक्दैन। त्यसो भएर ती बाह्य विषयबाट मनलाई एकाग्र गर्नको लागि आँखा बन्द गर्नुपर्छ। अनि इन्द्रियका र चित्तका ती बाह्य क्रियाहरूलाई बसमा राखेर उपविश्यासने युञ्ज्यात्, त्यसपछि आसनमा, शुद्ध आसनमा बसेर आफ्नो आत्माको शुद्धिको लागि अर्थात् अन्तःस्करणको शुद्धिको लागि योगको, ध्यानको अभ्यास गर्नुपर्छ र त्यसरी अभ्यास गरिसकेपछि त्यो बसाइको अवस्थामा यहाँ मुख्य गरेर तीनवटा कुराहरू आए। मनलाई एकाग्र बनाउने, चित्त र इन्द्रियलाई बसमा राख्ने, त्यसपछि शुद्ध आसनमा बसेर ध्यानको प्रारम्भ गर्ने, योगको प्रारम्भ गर्ने। त्यसपछि के गर्ने त? समम काय शिरो ग्रीवम धारयन् अचलं स्थितः संप्रेक्ष्य नासिकाग्रं स्वं दिशश्चानवलोकयन्। अब शुद्ध आसनमा हामीले धेरै अग्लो पनि नै, धेरै होचो पनि नै, समान किसिमको त्यो आसनमा बसेका छौँ र त्यसरी बसिसकेपछि समम काय शिरो ग्रीवम, बस्दाखेरि कसरी बस्ने भन्दाखेरि शरीरलाई र शिरलाई, काय भनेको शरीर अनि शिर र घाँटीलाई सिधा बनाएर, समम भनेको बराबर बनाएर, समम काय शिरो ग्रीवम, शरीर, शिर र गलालाई, घाँटीलाई समान अवस्थामा राखेर अर्थात् सिधा बनाएर, धारयन् अचलं स्थितः, अब यता शिरलाई यता चलाउने, उता चलाउने, शरीर यता चलाउने, यता फर्किने, त्यस्तो होइन।
पुरै सिधा अवस्थामा राख्ने। सम्प्रेक्ष नासिकाग्रम स्वम। अब शरीरलाई सिधा राख्ने, शिरलाई सिधा राख्ने, मनलाई एकाग्र गर्ने। त्यति गरिसकेपछि आँखालाई के गर्ने? सम्प्रेक्ष नासिकाग्रम स्वम। आँखालाई यताउता, आँखाको दृष्टि अन्यत्र लैजाने होइन। त्यसरी ध्यानको अवस्थामा आँखाले नासिकाको अग्रभाग, नाकको टुप्पोमा एक दृष्टि बनाउने, अर्थात् नाकको टुप्पोमा मात्रै हेर्ने। आँखा पूर्णतया आँखा बन्द गरे पनि हुन्छ, अथवा त्यो अभ्यासको चरणमा शिरलाई हल्का निहुराएर सिधा शरीर बनाएर बसिसकेपछि मनलाई एकाग्र गरेर अनि पश्यन्तम नासिकाग्रम स्वम। आफ्नो नाकको टुप्पोमा आँखाको दृष्टि एकाग्र गरेर दिशस्सा नवलोकयम। यता तीनतिर चारतिर हेर्ने होइन, कतै पनि आँखाको दृष्टिलाई दायाँ बायाँ नगराइकन अनि त्यसरी ध्यानको अभ्यास गर्नुपर्छ। र यसरी ध्यानको अभ्यास गरिसकेपछि एकै पटकमा हाम्रो आँखाहरू एकाग्र, आँखालाई स्थिर बनाउन सकिँदैन, शरीरलाई स्थिर बनाउन सकिँदैन, मनलाई एकाग्र बनाउन सकिँदैन। तर केही दिन आज त्यसको अभ्यास गर्ने अलिकति असहज लाग्न सक्छ, भोलि अभ्यास गर्ने अलि सहज हुन्छ, पर्सि गर्ने अलि सहज हुन्छ। त्यसरी क्रमशः अभ्यास निरन्तर 10 मिनट, 15 मिनट, 20 मिनट मात्रै भए पनि त्यति अभ्यास गर्दै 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 जाने। जब हामीले केही समय त्यसरी अभ्यास गर्दै गइसकेपछि ती सम्पूर्ण क्रियाहरू हाम्रो लागि सहज बन्छन्। र जब त्यो शरीरका ती क्रियाहरू, इन्द्रियका क्रियाहरू जबसम्म सहज बन्दैनन् तबसम्म ध्यान लाग्दैन। त्यसो भएर ध्यानमा बस्ने बित्तिकै ध्यान लाग्दैन र ती शरीरका क्रियाहरू पहिला बस्नलाई सहज हुँदै जान्छ अनि इन्द्रियका क्रियाहरू सहज हुँदै जान्छन्। त्यसपछि मनलाई पनि बिस्तारै मनका ती अनावश्यक विचारहरू आउँछन् र ती विचारहरू पनि सकिँदै जान्छन्। त्यसपछि मनका ती अनावश्यक विचारहरू सकिन्छन्, शरीर सहज हुन थाल्छ। त्यसपछि बल्ल हामी ध्यानको अवस्थामा पुग्न सक्छौँ, योगको अवस्थामा पुग्न सक्छौँ र त्यसबाट त्यो अवस्थामा पुगिसकेपछि बल्ल ध्यानले एउटा आफ्नो आधार प्राप्त गर्दछ। यसरी निरन्तरको अभ्यासबाट मात्रै ध्यान योग अर्थात् त्यो ध्यानावस्थामा हामी पुग्न सकिन्छ। त्यसको अभ्यास हामीले अविच्छिन्न रूपमा अभ्यास गर्नुपर्छ, एकाग्र भएर अभ्यास गर्नुपर्छ र जुन तरिका, जुन विधि हामीले यहाँ वर्णन गर्यौं तदनुसार अभ्यास गर्दै गएपछि त्यो ध्यानको पूर्ण अवस्थालाई हामी सबैले प्राप्त गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 11 गते शनिबार
ईस्वी सम्वत 2022 जुन 25 तारिक, नेपाल सम्वत 1142, नल नामक सम्वत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष द्वादशी तिथि, भरणी नक्षत्र बिहान 11:13 रहनेछ। त्यसपछि कृतिका नक्षत्र सुरु हुनेछ। शुकर्मा योग, कौलभ करण, आनन्दादि योगमा ध्वांक्ष योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्राभिषेक र हवनको लागि शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनबाट अत्यन्तै सहयोग प्राप्त हुनेछ अथवा पति पत्नीको सहयोगमा गरिएको कुनै पनि काम आजको दिनमा सफल हुनेछ। नयाँ योजनाहरू प्राप्त हुनेछन् अथवा बन्नेछन्। दीर्घकालीन रूपमा चाहिँ अत्यन्तै प्रभाव पार्ने, फाइदा मिल्ने खालका कार्यहरूको सुचारू हुनेछ। लामो समयदेखि रोकिएका, अवरुद्ध भएका कामहरू पनि पुरा हुनेछन्। त्यसै गरी आजको दिनमा हौसलामा वृद्धि हुनेछ। मान्यजनहरूको आशीर्वाद प्राप्त हुनेछ। त्यसै गरी आम्दानीको अवस्था पनि सशक्त रूपमा अगाडि बढ्ने योग रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा चुनौती देखा पर्नेछ। पुराना रोगहरू बल्झिनेछन्। त्यसै गरी शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना पुरा हुने लागेका योजनाहरू, कार्ययोजनाहरू भङ्ग हुनेछन् अथवा पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने आफ्ना कामको उचित मूल्याङ्कन नहुने, उचित जस प्राप्त गर्न नसकिने, नगरेका कामको दोष थोपरिने। त्यसै गरी आजको दिनमा बोलीको कारणले गर्दाखेरि पनि विवादमा आउनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक क्रियाकलापबाट धन आर्जन गर्न सकिने योग रहेको देखिन्छ। सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुने अवस्था रहनेछ भने अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक कार्यबाट पनि अरूलाई प्रभावित पार्न सकिनेछ। निर्णयहरू अत्यन्तै सफल हुनेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। आज नयाँ कामको थालनी हुने योग पनि रहेको छ। आँटे ताकेका कामहरू सहजै रूपमा पुरा हुनेछन्। त्यसै गरी धर्मकर्ममा मन जानेछ। रमाइलो परिवेशमा अथवा साथीभाइहरूसँगको जमघट हुने योग पनि आजको दिनमा रहेको छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। सरकारी कडी कडाउ अथवा नीति नियमको उल्लङ्घन गरे बापत दण्ड जरिवानाको भागीदार बन्नुपर्ने अवस्था रहेको छ। कामको उचित मूल्याङ्कन हुने छैन। अशुभ खालका समाचारले मन अत्यन्तै दिगदार बन्नेछ अथवा गरेका कामहरू पनि पुरा हुन नसक्ने। शत्रुहरूको कारणले गर्दाखेरि अथवा आफ्नो कुभलो चाहनेहरूले गर्दाखेरि खुट्टा तान्दाखेरि पुरा गर्न नसकिने कामहरू। त्यसै गरी धर्मकर्ममा अथवा धार्मिक कार्यहरू गर्न त्यतातर्फको मन आकर्षित भयो अथवा त्यस्ता कार्यहरूलाई अगाडि बढाउनु भयो भने आत्मसन्तुष्टि प्राप्त हुने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था पनि केही प्रतिकूल हुन सक्छ। त्यतातिर पनि ख्याल गर्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आत्मीय जनसँगै विवाद उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा दरार उत्पन्न हुनेछ। त्यसै गरी प्रेम जीवनमा विश्वासघातको अवस्था सिर्जना हुन सक्ने अवस्था रहेको देखिन्छ भने खर्चमा अत्याधिक वृद्धि हुनेछ। आम्दानीको अवस्था न्यून रहनेछ। त्यसै गरी शत्रुहरू अथवा विभिन्न खालका वाद विवादहरू, बेकारका क्रियाकलापहरूमा सहभागी हुनेछ। अर्काको काममा समय व्यतीत हुनेछ। त्यसै गरी आफूले गरेका कामहरूको पनि सार्थक परिणाम नहुँदाखेरि मन अत्यन्तै चिन्तित हुनेछ, दुखित हुनेछ। कन्या राशि हुनेहरूको लागि आजको दिन अत्यन्तै उपलब्धिमूलक रहनेछ। यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। त्यसै गरी नसोचेको क्षेत्रबाट लाभ प्राप्त हुनेछ। विभिन्न खालका अफरहरू आउनेछन् अथवा अवसरहरूले ढोका ढकढक्याउनेछ। त्यसै गरी भूमि भवन वाहनको कारोबारमा विशेष रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी
अनपेक्षित क्षेत्रबाट पनि धनलाभ प्राप्त गर्न सकिने अथवा बोलीको कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धहरू पनि सुधार गर्न सकिने अवस्था रहनेछ। कसैलाई पाहुनाको रूपमा सत्कार गर्न सकिनेछ। लामो समयदेखि भेट नभएका व्यक्ति मित्रहरूसँग भेट हुने अवस्था पनि आजको दिनमा रहेको छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले दीर्घकालीन रूपमा प्रभाव पार्नेछन्। मनमा सकारात्मक विचारहरूको उदय हुनेछ। त्यसै गरी शरीरमा काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने अवस्था रहनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू आज पुरा भएर जानेछन्। आँटे ताकेका काम पनि सम्पन्न हुनेछन्। त्यसै गरी दाजुभाइको सहयोगमा महत्त्वपूर्ण काम थालनी हुनेछ अथवा त्यो काम सम्पन्न हुनेछ। मित्रजनहरूले हौसला दिनेछन् काम गर्नको लागि। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र र बौद्धिक क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मुद्दा मामिला वाद विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी कार्यक्षमतामा कमी आउनेछ। पठन पाठनमा आलस्यता बढ्नेछ। त्यसै गरी नकारात्मक कार्यहरूतर्फ गलत कामहरूतर्फ मन आकर्षित हुनेछ। दण्ड जरिवानाको अवस्था पनि भोग्नुपर्ने अवस्था रहनेछ। कसैबाट अपमानित हुने, आत्मीयजनले निचो देखाउने अथवा आफन्तबाटै विश्वासघातको अवस्था सामना गर्नुपर्ने अवस्था आजको दिनमा रहनेछ। धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिनमा पठन पाठनमा रुचि बढ्नेछ। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट मन अत्यन्तै हर्षित हुनेछ। बौद्धिक क्षमताको कारणले गर्दा प्रदर्शन गर्दाखेरि अरूलाई प्रभावित पार्न सकिनेछ। साथीभाइहरूले आफ्ना कामको प्रशंसा गर्नेछन्। त्यसै गरी आम्दानीका विभिन्न मार्गहरू पहिचान गर्न सकिनेछ। आँटे ताकेका काममा सफलता प्राप्त गर्न सकिनेछ भने पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्नेछ। प्रेम जीवन पनि अत्यन्तै घनिष्ठ रूपमा अगाडि बढ्नेछ अथवा नयाँ खालका प्रेम प्रस्तावहरू प्राप्त हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै रोमाञ्चक रूपमा व्यतीत हुनेछ। उपलब्धिमूलक रूपमा रहनेछ। यात्राको अवसर जुर्नेछ अथवा धार्मिक कार्यहरूमा, सामाजिक कार्यहरूमा, सेवामूलक कार्यहरू अथवा राजनीतिक क्षेत्रमा संलग्न हुनेहरूले आफ्नो प्रभावलाई अझै विस्तार गर्नेछन्, बढाएर लैजान सक्नेछन्। त्यसै गरी आँटे ताकेका काम पनि सहज रूपमा सम्पन्न हुनेछन्। आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ खालका अवसरहरू प्राप्त हुनेछन्। त्यसै गरी व्यापार व्यवसायमा पनि सोचे अनुसारको सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा इष्टमित्रहरू, आफन्तजनहरू पनि सहयोगको हात अगाडि बढाउन लालायित हुनेछन्। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। धर्मकर्ममा मन जानेछ। धार्मिक क्षेत्रको पर्यटन अथवा पर्यटकीय क्षेत्रहरूको घुमफिर गर्ने अवसर जुर्नेछ। त्यसै गरी साथीभाइहरूसँग भलाकुसारी गर्ने अथवा जमघट हुने अवस्था पनि सिर्जना हुनेछ। रमाइलोमा सरिक भइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ भने नयाँ सामान खरिद गर्ने योग पनि आजको दिनमा रहेको छ। यद्यपि आजको दिनमा खर्चमा भने केही बढोत्तरी हुन सक्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरू तपाईँका काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर अगाडि आउनेछन्। त्यसै गरी आफन्तजनहरूबाट पनि आफूले चाहेअनुसारको, अपेक्षा गरिएअनुसारको सहयोग प्राप्त नहुँदा मन अत्यन्तै खिन्न हुनेछ। आँटे ताकेका पुरा हुनै लागेका कामहरू पनि बिचमा कुनै न कुनै खालका व्यवधानहरू, अवरोधहरू आउनेछन्। कार्यक्षमतामा कमी आउनेछ। अशुभ खालका समाचारले मन अत्यन्तै निराश बनाउनेछ। त्यसै गरी आम्दानीको अवस्थामा पनि केही कमी आउनेछ। आर्थिक सङ्कटको अवस्था बेहोर्नुपर्ने स्थिति रहन सक्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र ग्रहहरूको मात्रै भूमिका नरहने र आफ्नो कर्मको पनि उत्तिकै भूमिका रहने भएको हुनाले गर्दाखेरि जहिले पनि ग्रहहरूको फल तब मात्र पाइन्छ जब हामीले सकारात्मक कर्महरूद्वारा ती फलहरूलाई प्राप्त गर्ने दृढ अठोटका साथ अगाडि बढ्छौँ र हाम्रा कर्महरूलाई पनि त्यतातर्फ अभिमुख गराउँछौँ। त्यसकारणले गर्दाखेरि जहिले पनि सकारात्मक सोच र सकारात्मक कर्मतर्फ अभिप्रेरित हुनुहोला र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
नवमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेजलसन्मुखाय वन्यास्रजे कमलवेत्रविषाणवेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको श्रृङ्खलामा नयाँ विषय वस्तु लिएर हजुरहरूको सामने उपस्थित भएको छु। हुन त ज्योतिष भन्ने बित्तिकै यो सम्पूर्ण षड्शास्त्रको नेत्रलाई वर्णन गरिएको छ। त्यो षड्शास्त्रको नेत्र आँखा जसरी लोचन भनिन्छ, यसले सम्पूर्ण तिथि मिति घडी पला सबैको जानकारी गराउँछ। यो द्वारा नै संसार चाहिँ नि चलिरहेको छ। ऐन संवत्सर 60वटा संवत्सरहरू छन्। प्रभव, विभव, प्रजापति, शुक्ला, प्रमथि, अंगिरा, श्रीमुखा, धाता एवं क्रमले अहिले नन्दन नाम गरेको संवत्सर चलिरहेको छ। उत्तरायण यसरी संकल्प गर्दाखेरि हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत, ओम विष्णु, ओम विष्णु, ओम विष्णु। अद्य श्रीमद् भगवतो महापुराणो पुरुषस्य विश्वराज्ञः पर्वतमानस्य सकलजत सृष्टिकार्यो ब्रह्मनुदिते परात्रे श्री श्वेता वारा कल्प प्रह्लादिपते मनुशब्दमै वैवस्वत मन्तरे। यस्ता प्रकारले ज्योतिष शास्त्र अनुसार नै अहिले कुन पक्ष हो, कुन मास हो, चन्द्रमा कुन राशिमा हुनुहुन्छ, देवगुरु कुन स्थानमा हुनुहुन्छ, त्यो कुरा कसरी थाहा हुन्छ ज्योतिष नभए? सम्पूर्ण कुरामा सबैलाई आवश्यक पर्छ। र त्यो कुरा के छ त भन्दाखेरि यो सम्पूर्ण कुराको जानकारी गराइदिने, यति बजे सूर्य उदय हुन्छ भनेर ज्योतिषशास्त्रले हिसाब गरेर लेखेपछि त्यति बजे सूर्य उदय भएको पनि हुन्छ, यति बजे अस्त हुन्छ भने अस्त भएको पनि हुन्छ। यो दिन दशैं, यो दिन तिहार, यो दिन तिथि, यो दिन घडी, यो दिन पला, यो चाहिँ मलमास, पुरुषोत्तम मास, अधिक मास भन्ने चलन छ। यो सम्पूर्ण ग्रह गोचर अनुसारले चाहिँ के त भन्दाखेरि यसरी आउँछ। र यो ग्रह गोचरलाई अवलोकन गरेर विद्वान गणहरू यानि ऋषि मुनिहरूले, भृगु ऋषिहरूले, गर्गाचार्यहरूले नै यसको उबेलादेखि नै यो परम्परालाई ल्याउनु भएको। जब कृष्ण भगवानको त जन्म भइसकेपछि लुगाइयो भगवानलाई, नामाकरण संस्कार गर्नु पर्यो। नाम राख्ने संस्कार गर्दाखेरि ब्राह्मणले, अब अहिले जसले पढेर सबैले जसले पढे नि भयो, ब्राह्मणले भन्न मिल्दैन। जसले वेद पढ्न सक्छ, प्रणाउन्सिएसन हुन पर्यो, शक्ति हुन पर्यो। हरि ओम सहस्राशी रेखा पुरुखा सहस्राक्षा सहस्रपात सभूमिगु सर्वतस्प्रेत्वा त्यतिष्ठ दशान गोलामा। त्यो वेदका ब्रह्म शब्दहरू नाभि स्थानबाट चाहिँ नि ब्रह्मस्थानसम्म जागृत भएर जान्छ। त्यस्ता शब्दहरू भृगु ऋषिहरूले र गर्गाचार्यले जब नाम राख्न आउनुभयो, के भन्नु नन्द बाबाले भन्दाखेरि भागवतमा अलग छितोस्मि राशि, अलग छितोस्मि राशि मम एकैरपि गपि गो बजे कुरुदि जाति संस्कार स्वस्ति वाचन पूर्वक। प्रभु यो बाणीलाई अलिकति मन्द बोल्नुहोस् है, किन हामी त गोठमा लुकेर बसेका छौँ। हजुरले चाहिँ एकदम चाहिँ हात माथि पारेर सहस्राशी भनिदिनु भयो नि त
कंसले कुरा थाहा पाउँछ नि प्रभु। त्यस कारणले मन्द मन्द स्वरले चाहिँ हजुर बोल्नु पर्यो र अनि यो चाहिँ ज्योतिषको सम्पूर्ण कर्महरू गर्नु पर्यो। र यो बालक कस्तो प्रकारको छ, यो बालक चाहिँ नि यसको भाग्य पनि हेरिदिनु पर्यो। अहिले पनि चलन छ नि हाम्रो, छैटीका दिन दियो बालेर अलिकति साइडमा पर राखिदिने, अनि एउटा कपी कलम अनि एक मान चामल त्यहाँ माथि दियो बालेर राख्यो, अनि आफ्नो यथाशक्ति भेटी त्यहाँ राखेर रातभरि त्यो दियो बालेपछि त्यो दिन छैटीमा चाहिँ नि भाग्य लेख्न आउँछ। अनि त्यसरी लेख्न आएको बेलामा अब त छैटीले भाग्यमा के लेख्छ उसको प्रारब्ध अनुसारको, अनि त्यही त्यो दियो बालेको चामल, त्यो भेटी र त्यो जन्म साल महिना गते र समय जब गुरुलाई लिएर दिइसकेपछि अनि गुरुले त्यसलाई गणना गर्नुहुन्छ। ज्योतिषीय शास्त्र अनुसारले सूर्य सिद्धान्तलाई हिसाब गरिन्छ। एउटा चन्द्र सिद्धान्त, एउटा सूर्य सिद्धान्त। एउटा गएर सूर्यवंशी, एउटा गएर चन्द्रवंशी। कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंशानां चरितं परमाद्भुतम्। यो मनुष्यहरूको जति पनि सृष्टिक्रमहरू छ, जीवात्मा जति पनि श्वास प्रश्वासद्वारा यो धरती पृथ्वीमा बाँचिरहेका छन् नि, यी सम्पूर्ण चन्द्रवंश र चन्द्रवंश भनेको रामावतार, चन्द्रवंश सूर्यवंश भनेको चाहिँ नि सरी यो काट्न पर्ने भयो है, अलिकति मिस्टेक भयो यसमा। चन्द्रवंश भनेको कृष्णावतार रातिमा जन्म भएको, र सूर्यवंश भनेको चाहिँ नि दिनमा जन्म भएको रामको। यस्तो प्रकारले चाहिँ नि यिनै वंशबाट चाहिँ नि यो सारा विश्व ब्रह्माण्ड ओतप्रोत भइरहेको छ। र यिनैबाट चाहिँ नि ज्योतिष शास्त्रमा नामाकरण राखियो। भृगु ऋषि गर्गाचार्यले नाम राख्ने परम्परामा अहिले पनि यो नाम राख्ने परम्पराहरू चलिआएको छ। छैटीको दिनमा नाम राखिसकेपछि अनि त्यहाँ गुरुले एउटा टिप्पण बनाइन्छ, त्यो टिप्पणद्वारा अनि पास्ने पश्चात अनि यो कुरा एउटा विचार गर्नुपर्ने कुरा छ है। कतिले भन्नुहुन्छ गुरु मेरो त 5 वर्ष नभइकन हाम्रो त परम्परामा चिनाइ बन्नु हुँदैन भनेको छ, 10 वर्ष नभइकन चिना बन्नु हुँदैन भनेको छ। तर यो कुरा चाहिँ कुनै शास्त्रमा लेखेका कुरा होइन। किन भनी बक्सिन्छ भन्दाखेरि चिना बनाउँदाखेरि चाहिँ नि पास्नी भइसकेपछि चिना बनाउन मिल्छ। कतिको त्यस्तो छ मनमा सोचाइ क्या, 5 वर्ष 10 वर्षपछि बालक चिना बनाइएन भने त बालक मूल पर्यो कि मगा पर्यो कि अश्लेषा पर्यो कि ज्येष्ठा पर्यो कि कालसर्पयोग पर्यो कि माङ्गली पर्यो कि के दोषमा जन्मेछ बच्चा, त्यो कुराको थाहा पाउनु पर्यो। अनि त्यो कुरा थाहा पाइसकेपछि पो त्यसको चाहिँ शान्ति गरेर मिल्यो त। अनि हजुरले 12 वर्षमा चिना बनाएर के थाहा हुन्छ, एउटा कुरो। र यो पवित्र संस्था यो चाहिँ इमेज च्यानल सुन्दै हुनुहुन्छ, चाहे ब्राह्मण चाहे वैश्य शूद्र जुन चाहिँ नि थरी टाइटल जात भात भेषभूषाका व्यक्तिहरूले सुन्दै हुनुहुन्छ भनेदेखि यहाँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि जन्मिएको समय टिपेर राख्नु पर्यो। जन्म समयको पाबन्दी नमिल्दाखेरि ज्योतिषलाई धेरै गाह्रो पर्छ। अर्को कुरो, हाम्रा लामा गुरुहरू, तामाङ गुरुहरू, भोटमा बस्ने भोटे गुरुहरूले पनि एउटा कुरा यो बुझ्नुपर्ने भयो। उहाँहरूले चाहिँ नामाकरण के त भन्दाखेरि छोरी मान्छेको भए डोलमा नाम राखिदिने, छोराको भए छिरिङ राखिदिने, त्यो देउताको नाम मिलाएर राख्ने,
त्यो चिज चाहिँ हाम्रो ज्योतिषमा लिएर आउँदाखेरि कुरा मिलेन क्या। यदि त्यस्तो कुनै श्रद्धालु भक्तहरूले यो पवित्र च्यानल चाहिँ सुन्नुहुन्छ भनेदेखि उहाँहरूले ध्यान दिनुपर्छ। यो लामा गुरुहरूले पनि त्यही विषयको पढ्नु पर्यो कि अहिलेको समयको पढ्नु पर्यो। उहाँहरूले चाहिँ के त भन्दाखेरि लोहो वर्षबाट नाउँ राखिदिने, त्यो चिज चिनामा मिल्दैन। अब अहिले केटाकेटी बाठा भए, पढ्दै गए, क्षेत्री ब्राह्मण अरूका सत्सङ्गत गर्दै गए र उनीहरू हेर्न आउँछन्, हामीलाई केही पनि थाहा छैन। मेरो नाउँ छिरिङ, मेरो नाम पासाङ, मेरो नाउँ दोर्जे, मेरो नाउँ यो त्यो र त्यो कुरा मिल्दैन। र यहाँहरूलाई म नम्र निवेदन के गर्छु भनेदेखि यहाँहरूले पनि अहिलेको सफ्टवेयर नै प्रयोग गरेर साल, महिना, गते, समय, प्लेस, देशान्तर, ऋणान्तर, स्टान्टर त्यो सबै कुरा मिलाएर यहाँले नाउँ राखिदिनु भयो भनेदेखि अति नै उत्तम हुन्थ्यो। यो भयो पहाडी जिल्लाको लागि। अब हामी जाउँ तराई जिल्लाको लागि जाउँ। अब तराई जिल्लामा के छ त भन्दाखेरि जति पनि यादव भयो, महत्त्व भयो, झा भयो, तेली भयो, यो सम्प्रदायमा न्वार्न गर्ने चलन छैन। बुवा आमालाई यो थाहा नै छैन कतिखेर जन्मियो। अब छोराहरू चाहिँ 11 पढ्ने भए, 12 पढ्ने भए, ब्याचलर पढ्ने भए, डिग्री पढ्ने भए, आउँछन् गुरु चिना हेराइदिनुहोस्, हमको पनि कुछ जानकारी हो जाए अच्छा भन्छ। अब उनीहरूको पनि मातापिताले अब अहिले चाहिँ त अधिकतर उनीहरू शिक्षामा प्रबल छन्, अगाडि छन्, हुनु राम्रो कुरो, सबैले पाइन्छ, कसैको भेदभाव छैन। यो तराई, पहाड, हिमाल सबै पराई कोही पनि छैन, एउटै हो। तर उहाँहरूले पनि अब के गरिदिनु पर्यो भनेदेखि बालबच्चाको टाइम एक कुरो टिप दिनु पर्यो। किन अहिलेका जति पनि 11-12का र ब्याचलरका केटाहरू यति पीडित छन्, यति आउँछन् बिचरा, गुरु मेरो के विषय लिएर पढ्ने होला, म कुन फ्याकल्टीमा जाने होला भनेर सोध्छन् क्या उनीहरूले। अब हातबाट त आउनु त हल्का आउँछ। हात भनेको कस्तो भन्दाखेरि धमिलो खोलामा हेरेको जस्तो हात भनेको, तर चिना भनेको कस्तो चिज भनी मगिन्छ भन्दाखेरि प्रष्ट एकदम यो व्यक्ति कस्तो खान्छ, कस्तो लाउँछ, यसको स्वभाव प्रक्रिया हेबिट कस्तो छ, यसले कति विवाह गर्छ, यो कति वर्षमा चाहिँ विद्या अध्ययन गर्छ, कति वर्षमा जागिर खान्छ, सरकारीमा जान्छ कि यो युएनमा जान्छ कि न अन्य कर्म यसले गर्दछ कि, यसले विवाह कस्तो कास्टमा गर्छ कि, इन्टर कास्टमा गर्छ कि स्वकास्टमा गर्छ कि। अब अहिले हाम्रो त संविधानद्वारा नै त्यस्तो बनाइएको छ कि जातभात केही छैन भन्ने कुरा छ, तर मान्ने परम्पराले मान्छन् नि, सबैले मान्छन्। त्यस कारणले सकेसम्म चाहिँ के त भन्दाखेरि चाहिँ नि समय भइदियो भनेदेखि चाहिँ नि त्यो चिनामा सबै थाहा हुन्छ। प्रथम घर, द्वितीय घर, तृतीय घरदेखि 12औं घरसम्ममा यदि प्रथम लग्नको माङ्गली पर्यो त्यो व्यक्ति र व्यक्ति यदि सप्तम घरमा शनि या राहु परेको छ भने त्यसले चाहिँ नि स्वकास्ट भनेको आफ्नो थरमा बिहे गर्दै गर्दैन, यो कुरा पक्का हो। उसले इन्टरै कास्ट विवाह गर्छ, अन्तर्जातीय विवाह गर्छ र इन्टर कास्टको केटा या केटी छ र सप्तम घरमा गएर चाहिँ नि बृहस्पति गुरु बस्नु भएको छ भनेदेखि, किनभने सप्तम घर भनेको पतिको स्थान हो, पतिको स्थान भनेको श्रीमानको घर हो, श्रीमानको घरमा बृहस्पति गुरु भनेको ब्राह्मण हो। शुक्र बस्यो भने ब्राह्मण र गएपछि बृहस्पति भन्यो ब्राह्मण र यी 12वटा राशिमा फेरि हजुरको शुक्र राशि, गुरु राशि, वृष राशि र तुला राशि, वृष राशि, धनु राशि र मीन राशि भनेका चाडा ब्राह्मण राशि हुन् र यी चाडा राशिका व्यक्ति चाहिँ नि एकदम भक्ति भावका, सबैलाई चाहिँ नि समभाव गर्नेवाला त्यस्ता खालका हुन्छ। भनेपछि यो कुण्डलीमा राशिको प्रक्रिया पनि यस्तो प्रकारले वर्णन गरिएको छ। राशिको प्रक्रिया अनुसारले र मैले हुन त कुनै समयलाई कसैलाई पनि मैले भेदभाव राखेको होइन र समय परिवेश अनुसारले यो ज्योतिष शास्त्र अनुसारमा सम्पूर्ण कुरा वर्णन गरिएको छ। र त्यो कुण्डली कसैको यदि उच्चा छ, कुण्डली उच्चा छ भनेदेखि व्यक्तिले सरकारी तवरमै जागिर खाएको हुन्छ। हामीलाई कसरी थाहा हुन्छ? यदि हामी चाहिँ वरिष्ठ डाक्टर कहाँ गयौँ, हामीले 800-1000 रुपियाँ फी तिरेर डाक्टरलाई देखायो भने पहिला उहाँले चाहिँ नि
युरिन चेक गराउन लाउनुहुन्छ, स्टुल चेक गराउन लाउनुहुन्छ, ब्लड चेक गराउन लाउनुहुन्छ, कल्चर चेक गराउन लाउनुहुन्छ, अनि मात्रै दबाई लेख्नुहुन्छ। अनि ज्योतिषका र धामीका एक मुठी चामल र 50 रुपियाँ हालेपछि टक्क चुप लाएर ल प्रभु मेरो सबै कुरा चाहिँ फलित गर्नु पर्यो भने चाहिँ ज्योतिषले कसरी थाहा पाउँछ? उसको घर हेर्छ, उसको 12औं घरमा हेरेपछि बाबु तिमीलाई यो रोग लाग्यो भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। या तपाईँलाई भूत लागेछ कि पिसाद लागेछ, मसान लागेछ कि कुन दोष लागेछ भन्ने कुरा सम्पूर्ण कुरा चाहिँ नि ज्योतिष शास्त्रबाट थाहा हुन्छ। र अब मानिलिनुहोस् हजुरको चाहिँ नि लग्नमा चन्द्रमा र बृहस्पति उच्च भएर बसेको छ भने हजुरले सरकारी तवरमै जागिर खानुपर्छ। किन? चन्द्रमा र बृहस्पति एउटै घरमा बस्नु भनेको गजकेश्वरी योग। 10औं घरमा यदि 10औं स्थान भनेको पिताका स्थानमा यदि चन्द्रमा र बृहस्पति बसेको छ भने त्यो मान्छे मन्त्री नै हुन्छ, ठुलो ओदामा पुग्छ। 8औं स्थानमा गएर मृत्युको घरमा गएर शनि ग्रह बसेको छ भने त्यसको आयु शनिकै स्थानमा शनि नै ग्रह यदि बस्छ भने त्यो व्यक्ति चाहिँ नि 85 वर्ष बाँच्छ। वज्रले हान्दा पनि त्यसलाई केही हुँदैन अरे, त्यत्रो उसको आयु हुन्छ। 8औं स्थानमा चाहिँ नि शनिका घरमा गएर चन्द्रमा बस्यो भनेदेखि त्यो व्यक्ति सधैँभरि के हुन्छ भन्दाखेरि साइनेक्स रुगा लाग्ने हुन्छ। त्यसलाई सधैँभरि रुगा लागिरहने, चिसो लाग्ने, कष्ट हुने, बडा गाह्रो हुने प्रकारको हुन्छ। त्यस कारणले यो समय, परिवेश, ज्योतिषशास्त्र सम्पूर्ण कुराहरूमा चाहिँ यहाँहरूले विचार गरेर यहाँहरूको कुण्डलीद्वारा यहाँलाई त्यस्तो हेराउन इच्छा छ भनेदेखि हाम्रो यो इमेज च्यानलद्वारा गुरुहरूको नम्बर मागेर यहाँहरूले हामीलाई भेट्न पनि सक्नुहुन्छ। र त्यसरी यहाँको चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ नि भाग्यको निरूपण हुन्छ। यहाँले रङ, यहाँलाई चाहिँ नि अङ्क, यहाँहरूले गर्ने कर्तव्य के कस्तो चाहिँ रूपमा जाँदाखेरि यहाँहरूको जीवनमा कसरी सुख शान्ति समृद्धि हुन्छ र कसरी आनन्द हुन्छ भन्ने कुरालाई यहाँले प्राप्त गर्नको लागि ज्योतिष शास्त्रको ध्यान दिनुपर्छ भन्दै आजको समयबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।